ओके साथीहरु फेरि पनि हजुरलाई स्वागत छ यस च्यानलमा। सबैभन्दा सुरुमा चाहिँ म हजुरलाई यहाँ पेमेन्टै देखाइदिनेछु है त। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ टोटल अहिलेसम्म चाहिँ $26 जति विथड्र गरिसकेको छु। मैले चाहिँ इसियामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ $26 जति चाहिँ विथड्र गरिसकेको छु है त। यहाँ देख्न सक्नुहुन्छ एक फेर $6, $5, $5, $10, $5 गर्दा गर्दा मैले चाहिँ धेरैचोटि यहाँबाट इसियामा विथड्र गरिसकेको छु है त। यसमा चाहिँ यो कस्तो साइट हो, यसमा हजुरले काम गर्न चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ अनि यसरी हजुरले नि कसरी पैसा कमाउने, यो सबै कुराहरु चाहिँ आजको यस भिडियोमा रहेर म बताउने छु। यदि हजुरले पनि यसमा काम गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यस भिडियोमा रहेर म हजुरलाई सबै कुराहरु चाहिँ यसको बारेमा बताउने छु है त। ओके, यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले एउटा लिंक दिएको छु। त्यसमा क्लिक गर्ने बित्तिकै चाहिँ हजुर यहाँ चाहिँ रजिस्टर गर्ने फर्ममा पुग्न सक्नुहुन्छ। हजुरले चाहिँ यो साइट अब काम गर्नुभन्दा अगाडि चाहिँ यो साइट कस्तो, यसले चाहिँ के गरेपछि अर्निङ दिने हो, यो कुराहरु चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ यो साइट भनेको चाहिँ एउटा URL सर्टनर हो। देख्न सक्नुहुन्छ यहाँ बेस्ट URL सर्टनर पनि भनेको छ। यो भनेको चाहिँ अब लिंकहरु सर्ट गर्ने र त्यसलाई चाहिँ शेयर गर्नुपर्ने जस्तो हो के। अब सबैभन्दा सुरुमा चाहिँ हजुरले चाहिँ यसमा रजिस्टर गर्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिंक दिएको छ। त्यसमा क्लिक गरिसकेपछि हजुर यस्तो पेजमा पुग्न सक्नुहुन्छ है त। अनि त्यसपछि चाहिँ हजुरले चाहिँ अब यहाँबाट साइन अपहरु यहाँ चाहिँ हजुरले यहाँ यसमा साइन अप लेखेको हुन्छ, यसमा क्लिक गरेर चाहिँ हजुरले यहाँबाट चाहिँ आफ्नो एउटा युजर नेम राख्नु होला। जस्तो अब स्पेस नदिकिन जस्तो यस्तै राख्न सक्नुहुन्छ। स्पेस नदिकिन आफ्नो नाम अनि पछाडी चाहिँ एउटा एक दुईटा चाहिँ अंक भएको यस्तै खालको युजर नेम राख्नु होला। त्यसपछि चाहिँ हजुरले एउटा इमेल एड्रेस राख्नु होला र एउटा पासवर्ड राख्नु र त्यसलाई चाहिँ यहाँ रिपासवर्ड गरेर चाहिँ यस ब्र्याकेटमा क्लिक गरेर चाहिँ यहाँ रजिस्टरमा क्लिक गरेर चाहिँ यहाँबाट सजिलोसँग रजिस्टर हुन सक्नुहुन्छ है त। त्यो भन्दा पहिला चाहिँ हजुरले यसमा चाहिँ यसमा चाहिँ कसरी काम गर्ने त्यो कुरा चाहिँ म हजुरलाई बताइदिने छु। यसमा चाहिँ लिंकहरु सर्ट गरेर शेयर गर्नुपर्ने हुन्छ। यहाँ बताएको छ यसले चाहिँ 1000 भ्युजको चाहिँ $5 दिने कुराहरु छ। हजुरले चाहिँ यसमा 1000 भ्युज चाहिँ ल्याउन सक्नु भने चाहिँ $5 दिन्छ। त्यो भन्दा पहिला चाहिँ हजुरले यसको चाहिँ पेमेन्ट प्रुफ पनि हेर्न सक्नुहुन्छ। यहाँ जस्तो 3 लाइनमा म क्लिक गरे र 3 लाइनमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा सुरुमा चाहिँ यहाँ पेमेन्ट प्रुफ छ। यसमा पेमेन्ट प्रुफमा हजुरले क्लिक गर्नुभयो भने चाहिँ त्यसैगरी यहाँ थुप्रै रहेको छ त मान्छेहरुले यहाँदेखि चाहिँ राम्रो कमाइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ हिस्ट्रीमा चाहिँ यहाँ चाहिँ पेमेन्ट प्रुफहरुको लागि चाहिँ यहाँ राखिदिएको छन्। यो चाहिँ एकदम राम्रो साइट हो। हजुरले देख्न सक्नुहुन्छ इसेवा खल्तीमा चाहिँ यहाँदेखि सजिलोसँग विथड्र पनि गर्न मिल्छ। ओके, हजुरले त पेमेन्ट प्रुफ चाहिँ देखिसक्नुभयो। मैले पनि यसैबाट काम गरेर चाहिँ त्यो विथड्र गरेको थिएँ। मेरो पनि त्यहाँ पेमेन्ट प्रुफहरु राखेको छ। थुप्रै मान्छेले काम गरेका छन् र पेमेन्टहरु पनि रिसिभ गरेका छन् है त। अब हजुरले यहाँ स्क्रल डाउन गरेपछि यहाँ सबै हजुरले पढ्न सक्नुहुन्छ यो कस्तो साइट हो, यो 99 लिंक्स भनेको चाहिँ के हो अनि सबै कुराहरु चाहिँ यहाँ तल चाहिँ बताएको छ है त। यहाँबाट चाहिँ हजुरले पढ्न सक्नुहुन्छ, धेरै रहेको छ। हजुरले चाहिँ यहाँ आफै पढ्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ हजुरले अब साइन अप गर्नको लागि चाहिँ हजुरले यहाँ साइन अप गरेर चाहिँ अघि बताए जस्तो चाहिँ हजुरले यहाँबाट चाहिँ सबै कुराहरु भर्नु होला र भर्सकेपछि अगाडिको स्टेप चाहिँ म बताउने छु है त। जस्ट मैले चाहिँ अकाउन्ट बनाइसकेको छु। म चाहिँ लगइन गरेर हजुरलाई बताउने छु। ओके, मैले चाहिँ यहाँ लगइनमा चाहिँ हजुरले क्लिक गरिसकेपछि यहाँ हजुरले एउटा अघि जुन इमेल एड्रेस अथवा युजर नेम राख्नु भएको थियो त्यो र अनि पासवर्ड राखेर चाहिँ यहाँबाट लगइन गर्न सक्नुहुन्छ है त। जस्ट म लगइन गर्छु। ओके, मैले चाहिँ लगइन गरिसकेको छु। हजुर लगइन गर्ने बित्तिकै चाहिँ यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ सबै यहाँ हिस्ट्रीहरु अनि रिपोर्टहरु यहाँ चाहिँ बताएको हुन्छ। हजुर चाहिँ सबैभन्दा सुरुमा चाहिँ यसमा गर्नुपर्ने भनेको चाहिँ आफ्नो प्रोफाइल चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ। हजुर चाहिँ एकखेर यहाँ मान्छेको जस्तो लोगोमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यहाँ माइ प्रोफाइलमा चाहिँ क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ आफ्नो नामहरु यहाँ चाहिँ यहाँ सबै डिटेल्सहरु चाहिँ भन्नुपर्ने हुन्छ। एउटा नाम भन्नु होला, लास्ट नेम, त्यसैगरी एड्रेस कहाँ हो अनि यहाँ सबै कुराहरु चाहिँ हजुरले भर्नु होला है त। त्यसपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँ जिप कोडको ठाउँमा चाहिँ हजुरले चाहिँ आफ्नो एड्रेसको चाहिँ जिप कोड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। गुगलमा सर्च गरेर चाहिँ जिप कोड भनेर चाहिँ सर्च गर्नु होला आफ्नो एड्रेस राखेर। त्यसपछि चाहिँ हजुरको एड्रेसको चाहिँ जिप कोड चाहिँ यहाँ देखाइदिन्छ। त्यसमा चाहिँ यो चाहिँ राख्नु होला। त्यसपछि चाहिँ हजुरले एउटा नम्बर राख्नु होला यहाँ छिम। त्यसैगरी चाहिँ हजुरले यहाँ केबाट विथड्र गर्ने हो त्यो चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले यहाँ विथड्र मेथडमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ पेपलमा त्यसैगरी यहाँ वेब मनीमा पनि छ, बैंक ट्रान्सफर नेपालमा बैंक ट्रान्सफर गर्न मिल्छ, इसेवा खल्ती, पेटीएम अनि पछि यहाँ थुप्रै रहेको छ है त। यसबाट चाहिँ हजुरले सजिलोसँग विथड्र गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यो केमा विथड्र गर्ने त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है त। हजुरले चाहिँ इसेवामा खल्तीहरुमा चाहिँ हजुरले $5 पुग्ने बित्तिकै चाहिँ विथड्र गर्न सक्नुहुन्छ र चाहिँ हजुरले यहाँ विथड्र गर्नेको इसेवामा गर्ने भने चाहिँ यहाँ इसेवाको नम्बर राख्नु होला। त्यसैगरी चाहिँ हजुरले इसेवाको नम्बरको पछाडीको नामले भेरिफाई छ हो त्यो चाहिँ राख्नु होला है त। त्यति राखिसकेपछि हजुरहरु अलि तल आएर चाहिँ यहाँ हजुरले पढ्न सक्नुहुन्छ। यहाँ अब बैंकमा ट्रान्सफर गर्ने के राख्नुपर्छ यहाँ सबै बताएको छ। त्यस सबै राखिसकेपछि चाहिँ हजुरले यहाँ सबमिटमा चाहिँ क्लिक गरिदिनु होला है त। यो सबमिटमा क्लिक गरिसकेपछि हजुरको चाहिँ यहाँ
हुन्छ। त्यसपछि चाहिँ हजुर फेरि 3 लाइनमा क्लिक गरेर यहाँ डेस्कटपमा जान सक्नुहुन्छ र चाहिँ हजुरले चाहिँ अब यसमा कसरी लिङ्कहरू सर्ट गर्ने अनि यहाँ कसरी सेयर गर्ने अनि कसरी यसलाई ओपन गर्ने यो कुराहरू म हजुरलाई बताइदिनेछु। सबैभन्दा सुरुमा चाहिँ अब हजुरले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। हजुरले चाहिँ यसबाट चाहिँ हजुर 1000 जन जतिलाई भिजिटरहरू ल्याउनु भयो भने चाहिँ हजुरले चाहिँ $5 पाउनुहुन्छ। त 1000 जनाले हजुरको लिङ्कमा क्लिक गरेर ओपन गर्यो भने चाहिँ हजुरले $5 पाउनुहुन्छ। $5 नेपालमा 600-700 जति हुन्छ। हजुरले चाहिँ त्यही अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ हजुरलाई यसमा लिङ्कहरू कसरी सर्ट गर्ने, कसरी सेयर गर्ने र कसरी यहाँबाट अर्निङ हुन्छ त्यो कुरा नि बताइन्छु है त। जस्ट म अहिलेको लागि मेरो एउटा युट्युब च्यानलको लिङ्कलाई चाहिँ म यहाँ सर्ट गरेर देखाउने छु। ओके, मैले चाहिँ मेरो युट्युब च्यानलमा एउटा भिडियोको लिङ्कलाई चाहिँ यहाँ कपी गरिदिएँ। कपी गरिसकेपछि फेरि म त्यो साइटमा गएँ र यहाँ चाहिँ यहाँ लेख्ने जस्तो हुन्छ यसमा चाहिँ हजुरले क्लिक गरेर चाहिँ त्यो पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले यहाँ सर्टेनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। त्यसपछि चाहिँ यहाँ चाहिँ त्यो लिङ्कलाई चाहिँ हजुरले जुन लिङ्क राख्नु भएको थियो त्यसलाई चाहिँ यहाँ सर्ट गरेर चाहिँ सानोमा चाहिँ गराइन्छ। यसलाई चाहिँ हजुरले यहाँबाट कपी गर्नुपर्ने हुन्छ। यसलाई यसरी कपी गर्ने यहाँ कपी गरेर चाहिँ यो लिङ्कलाई चाहिँ यसरी चाहिँ हजुरले पनि अरू लिङ्कलाई चाहिँ यहाँबाट चाहिँ कपी गरेर चाहिँ सेयर गर्ने है त। अब यसमा चाहिँ हजुरले सेयर गरेर चाहिँ यसलाई चाहिँ सेयर गर्ने अनि सेयर गरेको मान्छेले चाहिँ यसलाई ओपन गर्छ। जस्ट म यसलाई चाहिँ ओपन गरेर देखाइन्छु है त। जस्ट यसरी यहाँबाट ओपन गर्छ। यसरी ओपन गरिसकेपछि यहाँ धेरै एडहरू आउँछ है त। अब त्यो एडहरू बापत चाहिँ हजुरले पैसा कमाउने हो कि। जस्तो अब यसलाई चाहिँ कसरी त्यहाँबाट भिडियोसम्म पुग्ने पनि हजुरले चाहिँ यहाँबाट यसरी यहाँ पहिला चाहिँ क्लिक भेरिफाईमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एकछिन चाहिँ वेट लेख्छ है त। यहाँ टाइम देखाइदिन्छ। एकछिन यहाँ वेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 15 सेकेन्ड जति यहाँ वेट गर्नुपर्ने हुन्छ र चाहिँ यहाँ थुप्रै एडहरू तल माथि यहाँ थुप्रै एडहरू चाहिँ यहाँ चलिरहेको हुन्छ। यो एडहरू चाहिँ हजुरको भिजिटरले हेरे बापत चाहिँ हजुरले चाहिँ अर्निङ गर्ने यसबाट। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ सेकेन्ड चाहिँ सकिसकेको छ। अब यहाँ चाहिँ जेनेरेट लिङ्कमा चाहिँ हजुरले क्लिक गर्नु होला एक फेर। क्लिक गरिसकेपछि फेरि यहाँ चाहिँ डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ अलि यहाँ तल गएपछि चाहिँ देख्न सक्नुहुन्छ हजुरले यहाँ सेकेन्ड चलिरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ फेरि सेकेन्ड चलिरहेको हुन्छ। यो सेकेन्ड सकिने बित्तिकै यहाँ 0 हुने बित्तिकै अलि त्यसपछि अलि तल आएपछि यहाँ गेट लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। गेट लिङ्कमा क्लिक गरिसके देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ यहाँ चालु भइसकेको छ है त। यसरी चाहिँ हजुरको लिङ्कबाट चाहिँ अब कोही मान्छेहरू चाहिँ यसरी हजुरले सर्ट गरेको लिङ्कबाट भिजिट गरेर आउँछ भने चाहिँ 1000 जना बराबर चाहिँ हजुरले चाहिँ $5 पाउनुहुन्छ है त। यसरी यहाँबाट अर्निङ गर्ने हो। जस्ट मैले चाहिँ त्यो साइटमा गएँ। ओके, मैले चाहिँ साइट ओपन गरिसकेको छु। हजुरले त बुझिसक्नुभयो त्यसबाट चाहिँ कसरी लिङ्कहरू सर्ट गरेर सेयर गर्ने भनेर। अब चाहिँ हजुरले यहाँ सबैभन्दा सुरुमा चाहिँ यहाँ देखाउँछ 2 डेज रिपोर्ट भनेर। हजुरले चाहिँ यहाँ 24 घन्टाको चाहिँ यहाँ रिपोर्टहरू देखाउँछ। हजुरको लिङ्कबाट कतिजनाले भिजिट गरे यहाँ देखाउँछ, कति अर्निङ भयो यहाँ देखाउँछ, रिफर छ भने रिफर अर्निङ कति भयो यहाँ चाहिँ, अनि सिपिएमहरू पनि यहाँ देखाउँछ है त। त्यसपछि चाहिँ अलि तल गयो भने चाहिँ अनि यो महिनाभरि चाहिँ हजुरले कति भ्युजहरू कलेक्ट गर्नुभयो, कति भ्युज हजुरको आयो, त्यसै गरी अर्निङ कति भयो, रिफर अर्निङ टोटल यो महिनामा कति भयो, अनि त्यसै गरी यहाँ सिपिएम कति छ हो चाहिँ यहाँ देखाइन्छ है त। त्यसपछि हजुर अलि तल आउनु होला। त्यसपछि यहाँ हजुरले पढ्न सक्नुहुन्छ। हजुरलाई चाहिँ यदि मेरो लिङ्कबाट डाइरेक्ट आउनुभएको छ भने चाहिँ हजुरले चाहिँ साइन अप बोनस चाहिँ सुरुमै $1 पाउन सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ साइन अप बोनस चाहिँ $1 पाउन सक्नुहुन्छ। र चाहिँ हजुर अलि तल आएपछि यहाँ चाहिँ हजुरलाई देखाइदिन्छ हजुरको चाहिँ अब हिस्ट्रीहरू कुन दिन बढी आयो, कुन दिन कम आयो र चाहिँ यहाँ सबै रिपोर्टहरू चाहिँ हजुरलाई देखाउँछ है त। यसरी चाहिँ यहाँबाट हजुरले सबै रिपोर्टहरू पनि हेर्न सक्नुहुन्छ। हजुरले जति धेरै भिजिटरहरू यसमा ल्याउन सक्नुभयो हजुरले चाहिँ त्यति अर्निङ गर्न सक्नुहुन्छ यसबाट। हजुरले चाहिँ अब 1000 भ्युज चाहिँ हजुरले ल्याउन सक्नुभयो भने चाहिँ 1000 जनाले चाहिँ हजुरको लिङ्कमा क्लिक गरेर भिजिट गऱ्यो भने चाहिँ हजुरले चाहिँ अब मानम $4 जति मिनिमम पनि $4 चाहिँ हजुरले कमाउन सक्नुहुन्छ है त। 1000 भ्युज बराबर चाहिँ अब $4 भनेको चाहिँ नेपाली 500-600 जति हुन्छ। हजुरले चाहिँ त्यही अनुसार चाहिँ यसमा काम गर्न सक्नुहुन्छ। र हजुरले यसबाट कमाएको पैसा विथड्र गर्नको लागि चाहिँ हजुरले चाहिँ यसमा चाहिँ कमाएको पैसा विथड्र गर्नको लागि विथड्र गर्दा चाहिँ हजुरले देख्न सक्नुहुन्छ 2 देखि 7 दिनभित्र चाहिँ हजुरको पेमेन्ट चाहिँ आउँछ है त। हजुरले यसबाट कमाएको पैसा विथड्र गर्नको लागि चाहिँ हजुरले यहाँ 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यहाँ पेमेन्टमा चाहिँ एकखेर क्लिक गर्नुपर्ने हुन्छ र पेमेन्टमा क्लिक गरिसकेपछि हजुरको यहाँ चाहिँ ब्यालेन्स चाहिँ यहाँ देखाउँछ हजुरको कति ब्यालेन्स टोटल छ भनेर। त्यसपछि हजुरले चाहिँ यहाँ चाहिँ एकखेर विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ विथड्रमा क्लिक गरिसकेपछि चाहिँ हजुरले मिनिमम पनि $5 बनाउनु भयो भने चाहिँ यहाँ बताइदिन्छ। $5 बनाउनु भयो भने चाहिँ विथड्र चाहिँ गर्न सक्नुहुन्छ है त। इसेवामा सजिलैसँग मिनिमम चाहिँ हजुरसँग $5 हुनुपर्छ। त्यो
साइन अप बोनस चाहिँ $1 पाउँछ र हजुरले $4 जति गराउनु भयो भने चाहिँ इसियामा सजिलोसँग विथड्र गर्न सक्नुहुन्छ है त। हजुरले यसबाट विथड्र गर्दाखेरि चाहिँ यहाँ अभाइलेबल ब्यालेन्स चाहिँ विथड्र गर्नुहुन्छ, त्यसपछि चाहिँ केही समयको लागि चाहिँ यहाँ पेन्डिङमा हुन्छ र चाहिँ हजुरको पैसा चाहिँ आइसकेपछि चाहिँ यहाँ टोटलमा चाहिँ देखाइदिन्छ है त। यसरी यहाँबाट गर्न सक्नुहुन्छ। मैले पनि यहाँबाट थुप्रैचोटि गरिसकेको छु। देख्न सक्नुहुन्छ एकफेर $6, $5, $5, $10 गरेर मैले धेरैचोटि चाहिँ यहाँबाट रिसिभ पनि गरिसकेको छु है त। यसरी चाहिँ हजुरले यहाँबाट गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँ सपोर्टमा क्लिक गरेर चाहिँ यसको सपोर्ट पनि यहाँ पाउन सक्नुहुन्छ। हजुरले चाहिँ आफ्नो नामहरू लेखेर अनि कुन विषयमा चाहिँ हजुरले यहाँ चाहिएको त्योहरू पनि यहाँ चाहिँ अब आफ्नो मेसेजहरू पनि लेखेर सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ टेलिग्राम च्यानलहरू पनि रहेको छ, तर टेलिग्राम च्यानलतिर जोइन भएर पनि हजुरले चाहिँ सपोर्ट टिमसँग कुरा गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ टेलिग्राम छ, यसमा चाहिँ हजुरले जोइन भएर पनि सपोर्ट टिमसम्म पुग्न सक्नुहुन्छ। र चाहिँ हजुरले म लास्टमा चाहिँ के बताउन चाहन्छु भने चाहिँ यसबाट चाहिँ हजुरले धेरैभन्दा धेरै अर्निङ गर्नको लागि चाहिँ हजुरले कुनै चाहिँ एउटा टपिकमा चाहिँ लिएर चाहिँ च्यानलहरू अथवा केही सेयरहरू गर्नुपर्ने हुन्छ है त। जस्तो अहिलेको लागि चाहिँ मैले हजुरलाई इक्जाम्पलको लागि चाहिँ एउटा बताइदिनेछु। ओके, अहिलेको लागि चाहिँ मैले इक्जाम्पलको लागि एउटा टेलिग्राम मुभी च्यानलको चाहिँ यहाँ इक्जाम्पल लिएको छु है त। हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा म मुभी च्यानल ओपन गरिसकेको छु र चाहिँ यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यो लिङ्कलाई चाहिँ सर्ट गरेर चाहिँ एउटा मुभीको लिङ्कलाई चाहिँ सर्ट गरेर यहाँ चाहिँ सेयर गरेका छन् है त। अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ मानव अब 10,000जनाले चाहिँ यहाँ हेरिसकेका छन्। 10,000जनाले चाहिँ अब कतिले क्लिक गरेर आफै सोध्न सक्नुहुन्छ। अब मिनिमम पनि हजुरले 1000जनाले यहाँ क्लिक गरेर चाहिँ ओपन गऱ्यो भने चाहिँ $1000को चाहिँ 1000 भ्युजको चाहिँ कति त $5 चाहिँ यहाँबाट कमाइसकेको छन् त एउटा पोस्टबाट। देख्न सक्नुहुन्छ हजुरले चाहिँ यसरी चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। हजुरले कुनै टपिकमा लिएर चाहिँ यसरी च्यानलहरू बनाउन सक्नुहुन्छ। कुनै टपिकमा लिएर जस्तो अब यो एउटा मुभी च्यानल रहेको छ, हजुरले पनि यहाँ मुभी च्यानल अथवा कुनै टपिकमा लिएर चाहिँ यसरी गर्न सक्नुहुन्छ र चाहिँ त्यो लिङ्कलाई चाहिँ यसरी सेयर गरेर चाहिँ हजुरले राम्रो अर्निङ गर्न सक्नुहुन्छ त यस्तोबाट। हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै यस्तै इक्जाम्पलहरू रहेको छ। हजुरले चाहिँ यस्तै केही विशेष टपिकमा रहेर चाहिँ हजुरले च्यानल खोल्न सक्नुहुन्छ र त्यसमा चाहिँ हजुरले लिङ्कहरू सर्ट गरेर सेयर गरेर चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ है त। जस्ट अब मेरो साइटमा गएँ अहिले र चाहिँ हजुरले यहाँ सर्ट गरेर चाहिँ यहाँ सबै रिपोर्टहरू चाहिँ यहाँबाट देखाइदिनेछ र विथड्र गर्नुको लागि चाहिँ हजुरले सिम्पली त्यहाँ विथड्र गर्न सक्नुहुन्छ। यहाँ 3 लाइनमा क्लिक गरेर चाहिँ पेमेन्टमा क्लिक गरेर हजुरको सामु चाहिँ विथड्रमा क्लिक गर्छ यस्तो पेज खुल्छ र चाहिँ हजुरले यहाँ विथड्रमा क्लिक गरेर मिनिमम पनि $5 गराउनु भयो भने चाहिँ सजिलोसँग यसबाट विथड्र पनि गर्न सक्नुहुन्छ है त। हुन्छ साथीहरू, आजको लागि यति नै थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि केही प्रश्नहरू छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यस्तै अनलाइन रिलेटेड भिडियोहरू मैले हजुरको लागि ल्याइरहेको छु। हुन्छ साथीहरू, धन्यवाद।